आदरणीय दर्शकबिन नमस्कार। म सुदर्शन आचार्य। उठौँ समृद्धि विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन हामी दिनौजसो फरक विषय र प्रसङ्गका साथ उपस्थित हुने गर्छौँ। आज भने हामी कैलाली जिल्लामा भएको घटना, जो त्यहाँ कार्यरत प्रहरी दुईजना प्रहरीको मृत्यु भएको थियो, यो घटनालाई लिएर समग्रमा सीमा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्ने जमर्को गर्नेछौँ। खास गरी सीमावर्ती क्षेत्रमा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरू, सीमावर्ती क्षेत्रमा रहेका बासिन्दाहरू जो सीमाको पहरेदारका रूपमा सदियौँदेखि नेपालको सीमा रक्षा गर्दै आइरहेका छन्, ती व्यक्तिहरू बारम्बार तस्करको निशानामा पर्छन्। तस्करहरूको उनीहरूमाथि आँखा गर्छ, उनीहरूले ज्यान गुमाउनु पर्ने, आफ्नो घरबास गुमाउनु पर्ने अवस्था सिर्जना भइरहेको छ। खास गरी भारतसँग जोडिएको हाम्रो तराई जिल्लाहरू विशेष गरेर यसबाट प्रभावित हुँदै आइरहेका छन्, जसमा सबैभन्दा बढी प्रभावित जिल्लाको रूपमा हामीले सुदूरपश्चिमका कैलाली, कञ्चनपुरका जिल्लाहरूलाई पनि लिन सक्छौँ। त्यस्तै गरी अन्य तराईका जिल्लाहरू छन् जुन सीमामा वर्षेनी जसो विभिन्न घटनाहरू घटिरहेका हुन्छन्। नेपालीले ज्यान गुमाइरहेका अवस्था हुन्छन्, घरबास गुमाइरहेको अवस्था हुन्छ। आज हामी यिनै विषयवस्तुसँग फेरि रहेर विशेष गरी कैलालीको धनगढी नगरपालिका 12 स्थित अस्थायी प्रहरी बिटका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामप्रसाद साउदको हत्या, यससँग जोडिएका विविध काण्ड र सीमा सुरक्षा र त्यहाँका नागरिकहरूले खेलेको भूमिकाका विषयमा आधारित रहेर स्थानीय तहका प्रमुखहरू, त्यहाँका सुरक्षा निकाय, सीमा जानकारहरू र हाम्रा संवाददातासँग प्रत्यक्ष रूपमा जोडिएर हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ। पक्कै पनि दर्शकबिन सीमा सुरक्षाको विषय हाम्रो लागि अथवा नेपालको लागि कहिल्यै पनि प्राथमिकताको विषय बनेन। जब घटनाहरू घट्छन्, जब नेपालीहरू पीडित हुन्छन्, त्यतिखेर मात्रै केही घटनाहरू आए पनि दीर्घकालीन रूपमा यसको समाधानतर्फ लाग्न सकिएन, जसकारण नेपाली युवाहरूले आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था छ, घरबास उठ्नुपर्ने अवस्था सिर्जना भइरहेको छ भने आफूले लगाएको अन्नपात समेत आफूले भित्र्याउन नपाउने अवस्थासम्म पनि सिर्जना भइरहेको अवस्था छ। नितान्त एउटा प्राविधिक कुराहरू मात्रै जोड दिने र त्यसलाई कार्यान्वयनमा ल्याउन नसक्दा अथवा नेपाल र भारतका विवादित सीमा स्थानहरू जुन स्थानहरू छन्, ती स्थानहरूको बारेमा पूर्ण रूपमा दुई देशबीच समन्वय हुन नसक्दा लामो समयदेखि नेपालले शास्ति खेप्नु परेको कुराहरू छँदैछ। आज हामी खास गरेर कैलालीको धनगढी नगरपालिका 12 स्थित अस्थायी प्रहरी बिटको प्रसङ्ग र साथसाथै कञ्चनपुर र कैलालीका सीमा क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिएर कुराकानी गर्ने प्रयास गर्नेछौँ। दर्शकबिन पक्कै पनि त्यहाँनिर गत शनिबार मात्रै गस्तीमा गएका प्रहरी दुईजना प्रहरी हुनुहुन्थ्यो, जसमा प्रहरी सहायक प्रहरी निरीक्षक गोविन्द विक, त्यस्तै गरी प्रहरी जवान रामबहादुर साउद गस्तीमा जानुभएको थियो र गस्तीमा जाने क्रममा तस्करहरूले उहाँहरूमाथि आक्रमण गरेको र उहाँहरूको हत्या गरेको भन्ने कुराहरू आइरहेको छ। यद्यपि प्रहरीले पत्रकार सम्मेलन मार्फत हत्यामा संलग्न रहेको आशंकामा 7 जना व्यक्तिहरूलाई नियन्त्रणमा पनि लिइसकेको अवस्था छ। यो विषयमा पनि त्यहाँका प्रहरी प्रमुखसँग समग्र कुराकानी गर्ने हामी जमर्को गर्नेछौँ भने सुदूरपश्चिम प्रदेशका प्रवक्ता मुकेश कुमार सिंहसँग पनि हामी जोडिने प्रयास गर्नेछौँ। त्योभन्दा पहिला हामी पुनर्वास नगरपालिका कञ्चनपुर, जहाँ भारतसँग प्रत्यक्ष सीमा जोडिएको क्षेत्र छ, वर्षेनी जसो त्यहाँ सीमासँग सम्बन्धित भएर विभिन्न घटनाहरू घटिरहेका छन्, त्यहाँका प्रमुख हुनुहुन्छ हामीसँग जीवनराज थापा हुनुहुन्छ, जो पुनर्वास नगरपालिकाका प्रमुख हुनुहुन्छ। त्यस्तै गरी कुबेरनाथ हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ एवं सीमा जानकार पनि हुनुहुन्छ। त्यस्तै गरी हामीसँग जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख दिलीप देउबा हुनुहुन्छ भने त्यो सँगसँगै सुदूरपश्चिम प्रहरी प्रवक्ता मुकेश सिंह र हाम्रा संवाददाताहरू कञ्चनपुरबाट किशोर तामाङ र त्यस्तै गरी कैलालीबाट तेज बोहरा हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट रूपमा कार्यक्रममा स्वागत गर्छु।
सुरुमा म जीवन राज थापा मेयरज्यूसँग जोडिन चाहे। मेयरज्यू, प्रायःजसो सीमाका कुराहरू लिएर नेपाली नागरिकले अनाहतमा ज्यान गुमाउनु परेको घटनाका कुराहरू छ। अब गत शनिबारको कुरा मात्रै गर्ने हो भने एउटा सीमा क्षेत्रमा गस्ती गरिरहेका प्रहरी जवानले आफ्नो जीवन गुमाउनु परेको अवस्था छ। कस्ता कठिनाइहरू छन्, त्यहाँका नागरिकहरूका समस्या के छन्, यो बारेमा केही बताइदिनुहोस् न। यो सर्वोत्तम पुनर्वास नगरपालिका भनेको ठ्याक्कै आधा भारतसँग जोडिएको र आधा नेपालसँग जोडिएको सीमावर्ती नगरपालिका हो। र यहाँ पटक निकै यो सीमाकै कारणले र यो सीमासँग जोडिएकै कारणले धेरै घटनाहरू घटेका कुराहरू पनि छ र ती सार्वजनिक भइसकेका छन्। जस्तै 2073 साल हाम्रो सीमाकै बारेमा विवादमा गोविन्द गौतम जस्ता व्यक्तिको हत्या गरियो र उहाँले त्यो सीमाकै लडाइँमा आफ्नो ज्यान गुमाउनु पर्यो। र पछिल्ला दिनहरूमा पनि हामीले पुनर्वास नगरपालिकाले हामीले हाम्रो क्षेत्रमा तारबार लगाउँछौँ। हाम्रो क्षेत्रलाई, किनभने त्यहाँ दुधुवा नेसनल पार्क पनि भएको हुनाले त्यहाँबाट सबै जनावरहरू बस्ने र नालीबाली र लगायतका मानवीय क्षति पनि हुने सम्भावना भएकोले हामीले तारबार गर्न खोज्दा पनि भारतीय एसएसबाट अवरुद्ध भएका कुराहरू पनि सर्वजाहेरै छ। र यी कुराहरू सबै पटक हामीले दुःख पाएका छौँ। घट्छन् र यो हामीले भन्न खोजेको के भनेपछि 2073 सालमा फागुन 26 गते गोविन्द गौतमको हत्या भइसकेपछि त्यसपछि राष्ट्रमै एकफेर हलचल मचियो र सबै सरकार पनि सक्रियताका साथ अगाडि बढ्यो। र अब यो अवस्थामा केही हुन्छ कि सीमाको बारेमा सधैँभरिको लागि टुङ्गो लाग्छ कि भन्ने हामीले आशा पनि गऱ्यौँ। दुई देशका सीमाविदहरू सीमाङ्कन गर्ने भनेर फिल्डमा पनि आएको अवस्था पनि हो र केही हेरफेर पनि भयो र त्यो अब सीमा छुट्टिने कामहरू हुन्छ। आफ्नो सीमा छुट्टिसकेपछि हामीले नगरपालिकाले मैले के भनेको थिएँ भने हामी सीमा यदि छुट्टियो मात्रै भने पनि हामी एउटा तारबार, पुरै सीमाना हामी तारबार लगाउँछौँ र तारबार लगाइसकेपछि कुनै निश्चित नाका मात्र हामी त्यहाँ राख्छौँ र निश्चित नाकाबाट आवाज जावत गर्ने कुराहरू मात्र हामी त्यसरी जान्छौँ भनेर आशा पनि गरेका थियौँ र हामीले भन्न पनि त्यसरी भनेका थियौँ। र तर हाम्रो त्यो सोचाइ, त्यो अभियान हामी सफल हुन सकेन र फेरि बिचैमा के विवाद भएर दुई देशको बिचमा फेरि विवाद भएर फेरि ती आफ्नो ठाउँमा फर्किने कामहरू भएको छ र सीमा जस्ताको त्यस्तै छ। र यहाँ सीमामा रहेका हाम्रो नगरपालिकाका सम्पूर्ण जनताले धेरै दुःख पाइरहेको अवस्था पनि यथावतै छ। र त्यति मात्रै होइन नभइकन यो पटक यो दुःख झेल्दै आएका यहाँका जनताले अहिले यो कोरोना भाइरस विश्वमै कोभिड-19 का कारणले धेरै आतंकित भइसकेपछि सीमामा एसएसबीका हाम्रो सशस्त्रको यो सीमा सुरक्षा बल तैनात भयो। तैनात भएपछि केही समयसम्म जब लकडाउन थियो, लकडाउनको समयसम्म यी सबै सशस्त्र जब परिचालन भइसकेपछि, तैनात भइसकेपछि अनि आवाज टोटल्ली बन्द भएर तस्करीहरू पनि त्यो बेला सेलाएको अवस्था पनि थियो र अनि धेरै यहाँका जनताहरूले यो अवस्थाले अब हामी आफ्नो खुट्टा उभिएर केही गरेर खान पाउँछौँ र हाम्रो उत्पादन गरेको पनि सहज किसिमले हामी वितरण गर्न पाउँछौँ भनेर पनि निकै खुसी भएका कुराहरू पनि थिए र धेरै किसानहरूले, धेरै जनताहरूले। हजुर प्रमुखज्यू यहीँनिर जस्तै तपाईँले यो खनजोत गरेको कुरा बताइरहँदा त्यो रिपोर्ट हामी पनि हाम्रो माउन्टेन टेलिभिजनबाट पनि प्रसारण भएको थियो। त्यतिखेर जनता जुन रूपमा खुसी थिए, अहिले त्यो भूमिको अथवा त्यो जमिनको अवस्था के छ? नेपालीहरूले नै उपभोग गरिरहेको अवस्था हो अथवा भारततर्फकोले हस्तक्षेप गरिसकेको छ? जस्तै हाम्रो त्यो दुई बिघा एउटा पुच्चा भएकै जमिन पनि अब यहाँबाट यो माउन्टेनबाट पनि आइसकेको छ। पत्रकार किशोरजीले पनि पटक यो दिनुभएको छ र आइसकेको छ र त्यो अहिले पनि हामीले भोगचलन गर्न पाएका छैनौँ र त्यो यथावतै अहिले जुन अवस्थामा रोकिएको थियो दुई देशको बिचको अहिले सम्झौता उहाँहरूले भन्नुहुन्छ र अहिले जुन अवस्थामा जस्तो छ त्यसलाई यथावतै त्यस्तै राख्ने, त्यो कुनै हालत पनि अहिले कसैले पनि युज नगर्ने, जसको भयो भने रोकिएको अवस्था जुन बेलादेखि हो
त्यो त्यस्तै राख्ने भनेर त्यसलाई भोगचलन गर्न दिएको अवस्था पनि छैन र अहिलेसम्म पनि त्यो उसले पनि भोगचलन गरेको छैन, हामीले पनि भोगचलन गरेको पनि छैन र हामीले जो जमिन हाम्रो जमिन हो त्यसलाई अहिले कुनै हाम्रो जमिनलाई हामीले भोगचलन गर्न पाएका छैनौँ र अहिले यो विषयमा भारतीय पक्षले के भन्छ? तपाईँहरूले कुराकानी गर्नुभएको होला, समन्वयका कुराहरू होलान्, के भन्छ भारतीय पक्षले? भारतीय पक्षसँग कुरा गर्दाखेरि पटक पटक उसले के भन्छ भने होइन दुई देशको बिचमा हाम्रो सम्झौता भएको छ र भूमि जो जस्तो छ अहिले कतै 1 इन्ची पनि कुनै काम पनि नगर्ने यथावतै राख्ने भनेर हाम्रो सम्झौता भएको छ, तपाईँहरू केही गर्न पाउनुहुन्न भनेर पनि भनिराखेको छ। र त्यति मात्र नभइकन हाम्रो प्यारातालको कुराहरू जो कि हिजोदेखि पञ्चायतकालदेखि, आजदेखि होइन पञ्चायतकालदेखि हामीले यो त्यो बेला तत्कालीन प्रशासन गाविसले ठेक्का दिँदै थियो, अनि जिल्ला विकासले ठेक्का दियो र अहिले पनि हामीले ठेक्का दिइराखेका छौँ माछा मार्ने भनेर। त्यहाँ अझै पनि हामीले माछा मार्न सक्ने अवस्था पनि छैन र हामी के भन्छौँ भने यदि हामीले जसले चलनभोग गर्दै आएको थियो त्यसले नै चलनभोग गर्ने हो भने यो त हामीले वर्षौँदेखि हामीले होइन माछा मार्ने यो ताल हाम्रो अवस्था हाम्रो उसमा छ, भूमिमा छ र हामीले यसबाट होइन नाफा जे हुनुपर्ने हो हामीले भोग हामीले गर्दै आएका छौँ, यो हामीले नै गर्न पाउनुपर्छ र यो होइन यसलाई किन रोकियो त भनेर हामीले त्यो आवाज उठाउँदा पनि अहिले कुनै पनि नगर्ने, यो हाम्रो सिमाना परिसकेको छ भनेर उसले त्यो काम पनि हामीलाई गर्न दिएको छैन। हजुर प्रमुखजी, म तपाईँसँग पुनः जोडिन्छु, हाम्रा सहकर्मी किशोर तामाङसित जोडिन चाहे। किशोरजी, त्यहाँनिर सीमाका विवादका कुराहरू, त्यहाँ जनधनका कुराहरू समयमा आइरहँदा त्यहाँ स्थानीय तह निर्माण भइसकेपछि यो समस्या केही हल भएको जस्तो अनुभव गर्नुभएको छ? त्यहाँका जनताहरू के भन्छन् र तपाईँले कस्तो पाउनु भएको छ सीमासँग जोडिएका स्थानीय तहहरूको? साँच्चै नै यो कञ्चनपुरको अधिकांश भूभाग चाहिँ भारतीय सीमासँग चाहिँ जोडिएका छन् र यो वैधानिक नाका भन्दा अवैधानिक नाकाहरू चाहिँ ठाउँ ठाउँमा भएको कारणले गर्दाखेरि यो चाहिँ चुनौतीको विषय बनेको देखिन्छ। हामीले बारम्बार हामीले यी विषयहरूमा चाहिँ उठान गरिरहेका छौँ र विशेष यो अहिले भर्खरै हाम्रो नगर प्रमुखजीले भन्नुभयो कि प्यारातालको विषयलाई लिएर जुन भारतीय पक्षले बारम्बार त्यहाँ चाहिँ अवरोध गर्ने कुराहरू आइरहेको छ र हामी नेपालीले जुन पञ्चायतकालदेखि उपभोग गर्दै आएको यो प्याराताल अहिले त्यहाँ चाहिँ उपभोग गर्नको निम्ति अझै पनि अवरोधै छ है। नगरपालिकाले टेन्डर आह्वान गरे पनि त्यहाँ चाहिँ माछा मार्न सक्ने अवस्था चाहिँ खुल्लम निर्वाध तरिकाले नेपाली पक्षबाट माछा मार्न सक्ने अवस्था चाहिँ देखिँदैन, किनकि यदि साँच्चै नै हामीले 195 पिलरकै कुरा गर्ने हो भनेदेखि त्यो अझै पनि प्याराताल भन्दा करिब जंगलभित्र 500 देखि 600 मिटरको दूरीमा त्यो लडिरहेको अवस्था छ र हाम्रा सीमाविदहरू आए तर त्यो सीमा सम्बन्धी चाहिँ बोल्न चाहेनन् कसैले नै। त्यसकारण हामी बारम्बार त्यही सीमामा, इभन तपाईँ अहिले पनि हामी त्यो सीमासम्म जान सक्दैनौँ, भारतीय एसएसबीले रोक्छ त्यो सीमा जो 195 ढलिरहेको सीमा स्तम्भसम्म। हजुर किशोरजी, म हजुरलाई एकैछिन रोकेँ। हामीसँग सुदूरपश्चिम प्रदेशका प्रहरी प्रवक्ता मुकेश कुमार सिंह यतिखेर प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। मुकेश सर, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। हजुर, जुन शनिबार राति गस्तीमा गएका प्रहरीमाथि तस्करहरूको निशंस रूपमा त्यहाँनिर हत्या भयो, शवहरू प्राप्त भयो र हिजो तपाईँहरूले पत्रकार सम्मेलन पनि भयो, समग्रमा त्यो घटना कसरी घट्न पुग्यो यो बारेमा थोरै जानकारी दिनुहोस् न। अब यो शनिबार राति अस्थायी प्रहरी पोस्ट जुगेडा कैलाली, हजुर, यो सदरमुकामबाट नजिकै हो, 10 किलोमिटरको डिस्टेन्समा छ अस्थायी प्रहरी पोस्ट जुगेडा। त्यहाँबाट यो सीमावर्ती एरिया पनि भएकोले नियमित गस्तीकै क्रममा त्यहाँका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र एकजना सहायक उनको प्रहरी जवान रामबहादुर साउद, उहाँहरू दुईजना मोटरसाइकलमा आफ्नो एरियामा गस्तीमा निस्किनु भएको क्रममा करिब 11 बजेसम्म उहाँ सम्पर्कमै हुनुहुन्थ्यो हाम्रो प्रहरी टोली यो पोस्टको, र पछि उहाँ सम्पर्कविहीन बन्नुभयो र खोज तलास गर्दै जाँदाखेरि उहाँलाई दोस्रो दिन हामीले आइतबार मृत अवस्थामा फेला पार्यौँ र तत्पश्चात यी घटनाका अनुसन्धान गर्दै जाँदाखेरि त्यहाँ तस्कर समूहसँग त्यो हाम्रो प्रहरी टोलीको विवाद भएको र तत्पश्चात ती समूहले तिनलाई नियन्त्रणमा लिएर हत्या गरेको देखियो। हजुर,
हजुर पर्वताज्यू तपाईले अत्यन्त दुःखद घटनाको रूपमा एकदमै दुर्भाग्यपूर्ण घटनाको रूपमा हामीले हेरेका छौँ। यो हामीलाई थप चुनौतीको रूपमा पनि सुरक्षा चुनौतीको रूपमा पनि हामीले यसलाई लिएका छौँ। हजुर यो नियमित गस्तीमा रहेका प्रहरी स्वाभाविक रूपले 2 जना मोटरसाइकलमा एकदमै अहिलेको परिस्थितिमा सबैतिर गाउँघरतिर घुमिरहेका हुन्छन्, बोर्डर सिमानातिर आफ्नो अनुगमन गरिरहेका हुन्छन् र यस्तो अवस्थामा यस्तो घटना घट्यो र तत्पश्चात हामीले CIB को टोली पनि हामीसँग एट्याच भयो। प्रदेश प्रहरी कार्यालयको टोली पनि सपोर्टको रूपमा जिल्ला प्रहरी कार्यालय कैलाली खटिए र हाम्रो जोइन्ट टिमले त्यसमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्ने काम गर्यो र हिजो मात्र हामीले त्यसमा संलग्न प्रत्यक्ष रूपले संलग्न त्यहाँ उपस्थित भएका र ती घटनाक्रममा देखिएका 7 जनालाई जिल्ला प्रहरी कार्यालय कैलालीले सार्वजनिक गरिसकेको छ। अर्को 1 जना थप आज बिहान पक्राउ परेको छ र उनलाई पनि हामीले अब त्यो कर्तव्य ज्यान अन्तर्गत उनलाई मुद्दा दायर गरेर प्रक्रिया अगाडि बढाएको अवस्था हो। हजुर पर्वताज्यू तपाईले यसो बताइरहँदा जो नियन्त्रणमा लिनु भएको छ तपाईहरुले आज बिहान सँगसँगै 8 जना पुगेको छ भन्नुभयो। यिनीहरू सबै नेपाली मूलका व्यक्तिहरू भएको कुराहरू पनि हामी तपाईहरुले पत्रकार सम्मेलन मार्फत जानकारी गराएअनुसार सबै नेपालीहरू रहेको र धनगढी उपमहानगरपालिका भित्रकै व्यक्तिहरू भनेर देखिएको छ। यो घटना घटाउनुको कारण के पाउनुभयो, के रहेछ यो उहाँहरूले प्रहरीमाथि यसरी सांघातिक आक्रमण गर्नु, उहाँहरूको हत्यासम्म पछि नपर्नु? यो खुल्ला सिमाना र एउटा बोर्डर म्यानेजमेन्ट नभएको अवस्थामा त्यहाँको विकृति मध्ये एउटा तस्करी पनि हो। चोरी निकासी पैठारीका कामहरू यो खुल्ला सिमानाबाट यदाकदा प्रहरीले नियन्त्रण गर्ने अवस्थामा रहन्छ, यदाकदा उनीहरूले विभिन्न खुल्ला बाटोबाट लाने लैजाने गरेका छन् अवैध रूपमा। र त्यो नाका जहाँ अप्रपोस्ट थियो, जहाँ ड्युटी खटिएको थियो, त्यो पनि यो तस्करहरूले प्रयोग गर्ने रुटकै रूपमा थियो र उक्त दिन अब यी जुन हामीले पक्राउ गरेका छौँ यिनीहरूसँग सोधपुछबाट पनि आएको कुरा के हो भने अब त्यति बेला जम्का भेट भयो यो तस्कर र हाम्रो प्रहरी टिमको र जम्का भेट भइसकेपछि प्रहरीले रोक्न खोज्दाखेरि, नियन्त्रणमा लिन खोज्दाखेरि उनीहरूले आक्रमण गरे, प्रहरीप्रति आक्रमण गरे र तत्काल हाम्रो संख्या 2 जना मात्र थियो त्यति बेला र पछाडिबाट 81 आक्रमण गरेर 1 जना हाम्रो जवानमाथि आक्रमण भयो र तत्पश्चात हाम्रो दुवै प्रहरी कर्मचारीहरू त्यो तस्करहरूको नियन्त्रणमा पुगेर यसरी यो घटना घट्न गयो। हजुर यिनीहरूको पृष्ठभूमि के छ? तस्करहरू हुन् अथवा व्यावसायिक रूपमै यसतर्फ लागेका हुन्? भारतसँग सञ्जाल जोडिएको जस्तो पाउनु भयो कि भएन अनुसन्धानका क्रममा? यिनीहरूको सञ्जाल भारतीय केही तस्करहरूसँग रहेकै छ र यिनीहरू अस्तिको घटनामा पनि नेपालबाट लाँदै गरेका थिए भने भारतबाट पनि कतिपय तस्करी हुने चीज वस्तुहरू जस्तो किराना आइटमहरू, कपडाका तस्करीका सामग्रीहरू पहिलेदेखि त्यसमा इन्भल्भ भएको यिनको पृष्ठभूमि देखिएको छ र त्यहाँको प्रहरी अरूभन्दा अत्यन्त आक्रामक ढङ्गले तस्कर र तस्करी विरुद्ध लागेको कारणले यिनीहरूको टार्गेटमा त्यहाँका टिम हुन सक्ने हाम्रो आकलन छ। केही दिन अगाडि मात्र एउटा ठुलै परिणाममा त्यहाँ अवैध रूपले भारतबाट ल्याउँदै गरेका केही सरसामानहरू त्यहाँका युनिटले समातेर भन्सार बुझाएको अवस्था छ। यसरी यो टिमले यो टिमले हाम्रो काममा बाधा पुर्याउने भयो भन्ने उनीहरूको बुझाइ भएपछि उनीहरूले आक्रमण गर्न खोजेका हुन् जो देखिएको छ। अब खास गरेर सुदूरपश्चिम प्रदेशका कञ्चनपुर र कैलाली क्षेत्रहरू बढी भारतीय सीमासँग जोडिएको र त्यहाँ तस्कर हुने र त्यहाँका जनताहरूले लामो समयदेखि पीडा पनि भोग्दै आइरहेका छन् भारतीय पक्षबाट र तस्करहरूबाट। अब चुनौती पनि तपाईँहरूमाथि थपिएको छ। अब कसरी अगाडि बढ्दै हुनुहुन्छ र अर्को कुरा जो तस्करहरू छन् यिनीहरूलाई कस्तो कारबाही हुन्छ र प्रक्रिया कसरी अगाडि बढ्छ? अब यो पक्कै पनि चुनौती थपिएको छ। यसमा हामी पनि छौँ, सँगसँगै सशस्त्र प्रहरी बल हामी जोइन्टली सीमा सुरक्षा र सीमाको एउटा यो चोरी निकासी पैठारीका कार्यहरू गतिविधिहरू रोक्नलाई जोइन्टली हामी खटिएको अवस्था छ। यो एउटा घटनाले हाम्रो मनोबल घटाउने काम गर्दैन, तर हामी अझ बढी सजग भएर अझ बढी हाम्रो यो ड्युटी डिप्लोयमेन्टमा सशक्तताका साथ हामी अगाडि बढ्छौँ। यो अहिलेसम्म अब यो नाकाबाट हामीले अलिक कडाई गरेकै कारणले पछिल्लो 3 महिनाबाट भन्सारको हामीले पनि हेऱ्यौँ भने त्यहाँ भन्सारमा जुन किसिमको लक्ष्य र त्यसपछि टार्गेट मिट भएका कुराहरू तथ्याङ्कले देखाउँछ। यो
कैलालीको भन्सार या कञ्चनपुरको भन्सारले आफ्नो लक्ष्य अनुसारकै राजस्व उठाउन सफल भएको छ। त्यो हाम्रो र सशस्त्र प्रहरी बलको जोइन्ट इफोर्टले नै हो। र अहिले त पछिल्लो समयमा हामी यो चाडपर्व लक्षित एउटा विशेष सुरक्षा योजना अनुसार बढ्दै गरेको अवस्थामा यो हाम्रो लागि यो पछिल्लो घटना अत्यन्त चुनौती र दुःखपूर्ण घटना घटेको छ र यस्ता घटना दोहोरिन नदिन हामी अझ सशक्त ढङ्गले परिचालित हुन्छौँ। हजुर प्रवक्ताज्यू, यस अघि पनि विभिन्न समयमा भारतीय पक्ष अथवा तस्करबाट नेपालीहरू पनि पीडित भएको अवस्था थियो। साथसाथै त्यहाँनिर विभिन्न समयका रिपोर्टहरू विभिन्न समयमा के सुनिन्थ्यो भने प्रहरीको अथवा सुरक्षाकर्मीको मिलेमतोमा पनि तस्करहरूले चाहिँ सामान ओसार पसार गर्ने भन्ने कुराहरू पनि विभिन्न समयमा सुन्नमा आएका पनि हुन्। अब त्यसको लागि तपाईँहरूले कस्ता योजना बनाउनु भएको छ? तपाईँहरू अहिले प्रहरी प्रवक्ता र प्रमुख भएर भर्खर मात्रै त्यहाँ पुग्नु भएको छ, अबका योजना के छन्? भारतीय अपराधी वा भारतीय तस्करहरू सन्दर्भमा हामीले भारतीय समकक्षी त्यहाँका काउन्टरपार्ट एजेन्सीहरूसँग त्यहाँका प्रहरीहरूसँग भारतीय प्रहरीसँग पनि हाम्रो नियमित सम्पर्क र सहकार्य भइरहेको अवस्था छ। र यो घटनामा भारतीयहरूको प्रत्यक्ष इन्भल्भमेन्टको सङ्केत अहिलेसम्म हामीले पाइसकेको अवस्था होइन। अहिलेसम्म नेपाली समुदाय वा हाम्रै यतैका नागरिकहरूबाट यो घटना घटाइएको देखिएको छ। यसलाई हामी कर्तव्य ज्ञान अन्तर्गत हामीले मुद्दा दायर गरिसकेका छौँ र कडाइका साथ हामी यसलाई तथ्यसहित हामी अदालतमा पुर्याउँछौँ आवश्यक सजायको लागि। र अबका दिनमा पनि हामी यस्ता गतिविधिलाई कडाइका साथ न्यूनीकरण नियन्त्रण गर्नेतर्फ नै लाग्छौँ। र यहाँले अर्को प्रश्न उठाउनु भयो प्रहरीकै मिलोमतोको कुरा, त्यो कुरा बिल्कुलै त्यो मान्ने कुरा होइन। र त्यस्ता गतिविधि हाम्रा प्रहरीको कुनै संलग्नता देखियो भने त्यो पनि हामी आन्तरिक शुद्धिकरणको मार्फत तिनीहरूलाई कारवाही गरेर तिनीहरूलाई ठिक ठाउँमा ल्याउने हामीले हाम्रो प्रक्रिया सञ्जाल छ, त्यो अनुसार हामी गर्छौँ। हजुर, हुन्छ प्रवक्ताज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिमका प्रहरी प्रवक्ता मुकेश कुमार सिंह हुनुहुन्थ्यो। उहाँले घटनाको बारेमा र घटनामा संलग्न व्यक्तिहरूको बारेमा हामीलाई प्रत्यक्ष रूपमा त्यहाँनिर कसरी घटना घट्न पुग्यो र घटनामा संलग्न व्यक्तिहरूलाई अब कसरी प्रक्रिया अगाडि बढाउने र त्यहाँ जुन तस्करहरू भनिएको छ त्यो तस्करी रोक्नका चाहिँ आफूले भूमिका कस्तो खेल्न सकिन्छ अथवा प्रदेश प्रहरीले कसरी भूमिका खेल्न सक्छ र हामी कसरी अगाडि जाँदैछौँ भन्ने बारेमा हामीलाई जानकारी दिनुभयो। अब हामी हाम्रा सहकर्मी तेज बोहरासँग जोडिन चाहन्छौँ। तेजी, दर्शकबिन, हामी खास गरेर खुला सीमाका चुनौती र व्यवस्थापन विषयमा आज छलफल गरिरहेका छौँ र विशेष गरी कञ्चनपुर र कैलालीका जुन सीमावर्ती क्षेत्र छन्, भारतसँग जोडिएको सीमावर्ती क्षेत्र छ, यो क्षेत्रमा वर्षेनी जसो नेपालीहरूले ज्यान गुमाउनु परेको अवस्था छ भने नेपालीहरूको भारतीय पक्षले अथवा तस्करहरूले भारतीय पक्ष अथवा तस्करले चाहिँ नेपाली भूमिमा प्रवेश गरेर नेपालीहरूमाथि आक्रमण गर्ने, नेपालीहरूले लगाएको बाली नालीहरू लैजाने गर्ने कुराहरू विगतदेखि नै हुँदै आएका हुन् र यही विषयमा थप कुराकानी गर्न हामीसँग जोडिनु भएको छ हाम्रा सहकर्मी तेज बोहराज्यू। तेजी, हजुर सुदर्शनजी। हजुर, जसरी यो गत शनिबार मात्रै गस्तीमा गएका प्रहरीमाथि यसरी आक्रमण गरियो, हत्या गरियो र यससँग सम्बन्धित 8 जना व्यक्तिहरू पक्राउ गरेको भनेर हाम्रा सुदूरपश्चिम प्रवक्ता मुकेश कुमार सिंहले बताउँदै गर्दा त्यो घटनामा तपाईँ प्रत्यक्ष रूपमा रिपोर्टिङका क्रममा पुग्नु भएको थियो। घटना कस्तो प्रकृतिको थियो? त्यहाँको वस्तुस्थिति, त्यहाँको परिवेश कस्तो किसिमको थियो? खासमा घटनाको बारेमा भन्नुपर्दा सुदूरपश्चिम प्रहरीका प्रवक्ताज्यूले पनि धेरै कुरा भनिसक्नु भएको छ। खासमा यो घटना चाहिँ एउटा केराउ तस्करी गर्ने तस्करहरूको समूहले चाहिँ आक्रमण गरेको देखिन्छ। उनीहरू चाहिँ पटक चाहिँ नेपालबाट केराउ, जुन क्यानाडाबाट अनुदान स्वरूप नेपालमा केराउ आउने गर्छ र त्यही केराउ चाहिँ भारतमा महँगो मूल्यमा बिक्री हुने र नेपालमा सस्तो मूल्यमा पाइने केराउलाई चाहिँ भारतमा तस्करी गर्नलाई लग्ने क्रममा चाहिँ जुन असै गोविन्द विक र प्रहरी जवान रामबहादुर साउद हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अवरोध अर्थात् त्यो तस्करी रोक्न खोज्दा चाहिँ यो घटना घटेको देखिन्छ, जसमा चाहिँ प्रत्यक्ष संलग्न भएका 8 जना पक्राउ परिसकेका छन् भने त्यसबाहेकका पनि थुप्रो यो तस्करहरूको सञ्जाल नै छ। एउटा कैलाली प्रहरी अर्थात् सुदूरपश्चिम प्रहरीले चाहिँ
खासमा यो घटनालाई लिएर तस्करहरूको मेन मुख्य केन्द्र को हो त भन्ने कुरा चाहिँ खुलाउन जरुरी छ। खासमा यो केराउ तस्करमा संलग्न गिरोह चाहिँ ठुलो छ। त्यो चाहिँ क्यानाडाबाट आउने केराउ चाहिँ भारतमा ठ्याक्कै दोब्बर मूल्यमा नेपालको भन्दा दोब्बर मूल्य पाउने हुनाले यसमा ठुलो गिरोह छ। यसमा संलग्न केही व्यक्तिहरू पनि भारत भागेको भन्ने कुराहरू आएको छ। यतिखेर यो चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ र यस विषयमा थप बाँकी आउला। र हजुर त्यहाँजी यहीँनिर जस्तो 8 जना व्यक्तिहरू पक्राउ परेको भनिएको छ, जो व्यक्तिहरू 31 वर्ष 20 वर्ष 30 वर्ष भनेको एउटा युवा उमेरको व्यक्तिहरू 30-32 वर्षभन्दा कम उमेरको व्यक्तिहरू रहेको हामीले देख्न सक्छौँ। प्रवक्ताज्यूले हिजो मात्रै त्यहाँ प्रेस मिटमा भनिएको उमेर अनुसार चाहिँ 30-32 वर्षभन्दा माथिको व्यक्तिहरू कोही पनि छैन, एउटा उमेर समूहको व्यक्तिहरू छ। उनीहरूलाई त्यहाँ स्थानीय व्यक्तिहरू हुन् अथवा चाहिँ तिनीहरूले व्यवसायको लागि धनगढी पुगेका व्यक्तिहरू हुन् अथवा चाहिँ तिनीहरूले विगतदेखि नै यस्तो काम गरिरहेको पाउनु भएको थियो, के भन्थ्यो त्यहाँनिर प्रहरीले? खासमा तिनीहरू जो हत्यामा संलग्न तस्करहरू प्रहरीले सार्वजनिक गरिएको छ उनीहरू मध्ये केही चाहिँ प्रत्यक्ष संलग्न रहेको र केही चाहिँ अब त्यो काम गर्ने भरियाहरू अर्थात् तस्करको समूहले चाहिँ उनीहरूलाई काममा लगाएको भन्ने पनि खुल्न आएको छ। उनीहरू खासमा पेशेवर नै भएको र पेशेवर नै तस्कर भएको समेत प्रहरीले खोलेको छ। यसमा यो घटनामा संलग्न ती बाहेकका बाह्य गिरोह पनि ठुलो रहेको प्रहरीले अनुमान गरेको छ यतिखेर। हजुर, म फेरि हाम्रो जीवन थापा प्रमुखज्यूसँग जोडिन चाहे। जीवन सर, यसरी समग्रमा हेर्दा सुरक्षाकर्मी नै असुरक्षित भएको अवस्थामा जनताहरूलाई सुरक्षाको प्रत्याभूति कसरी हुन्छ भन्ने कुरा हुन्छ। अर्को कुरा तस्करको कुरा, ठुलो गिरोहको कुरा पनि अघि आयो। यसरी सीमा क्षेत्रमा अथवा भारततर्फ नेपालबाट सामान आयात निर्यात गर्ने कुरामा चाहिँ एउटा ठुलो समूह छ भन्ने कुरा पनि आयो। कसरी त्यहाँनिर यस्ता किसिमका गतिविधिहरू कसरी भइरहेका छन्? स्थानीय तहले तिनीहरूलाई रोक्नको लागि प्रायः जसो त्यही यो अस्तिको घटनालाई हेर्ने हो भने त एउटा स्थानीय तहकै व्यक्तिहरूले त्यहीँको लोकल व्यक्तिहरूले नै प्रहरीमाथि आक्रमण गरेको देखियो। यसलाई नियन्त्रण गर्नको लागि युवाहरूलाई निगरानी गर्नुपर्ने पनि जरुरी देखियो। तपाईँहरूको भूमिका के रहन सक्छ यो बारेमा? यसमा हामीले भनेका छौँ कि अहिले सशस्त्रको 6वटा युपी तैनात भएको छ र त्यो भएको कारणले कतिपय कुराहरूमा धेरै अघि नै हजुरले पनि भन्नुभयो, केही कुराहरूमा तस्करसँग सुरक्षाकर्मीहरू पनि तस्करसँग पनि साँठगाँठ गरेर पनि केही माल आवत हुने भन्ने कुराहरू पनि सुन्निनमा आउँछ। हजुर, प्रमुखज्यू अघि प्रवक्ताले भनेको प्रवक्ताको भनाइ तपाईँले प्रष्ट सुन्नुभयो, प्रहरीको संलग्नता यसमा रहँदैन भनेर उहाँले प्रष्ट भनिसक्नु भएको छ त? होइन, सुनिनँ, मैले सुनिनँ, फेरि यहाँ आवाजै आएन, हजुर आएन। त्यो कहिलेकाहीँ त्यस्तो भएको खण्डमा जो राष्ट्र सेवक साँच्चै राष्ट्रप्रेमी राष्ट्र सेवक छन् त्यस्ताको यस्तो घटना घट्न पनि सक्छ। किनभने कुनै मान्छे आउँदाखेरि तिनलाई सहज हुने, कुनै आउँदाखेरि असहज हुने भनेपछि त सबै त्यो तस्करको लागि त सबै व्यक्ति, यो सुरक्षाकर्मी भनेको सबै व्यक्ति त्यहाँ आउने बित्तिकै सबै असहज हुनुपर्ने अवस्था हो। कुनै व्यक्ति आउँदा हुने, कुनै व्यक्ति आउँदा नहुने भन्ने। अब त यहाँ त कति त केही त कस्तो पनि सुनिन्छ भने यसलाई तुरुन्तै यसलाई सरह गरौँ र जे पनि हुनसक्छ भन्ने कुराहरू पनि कता कता आएको थियो अरे भन्नु पनि हल्ला सुनिन्छ भने। अब यस्तो कुराहरू राष्ट्रप्रेमी राष्ट्र सेवकहरूको कहिलेकाहीँ हत्या हुन्छ र एउटा यस्तो परिवारको जस्तै हाम्रै नगरपालिकाको व्यक्ति हो गोविन्द विक भन्ने असै हाम्रै नगरपालिकाका व्यक्ति हुन् र उनी एउटा सुगमवासी भएर सुगमवासी दाउरा बेचेर कसैको इँटा ढुङ्गा बालु अर्का लेबर गरेर त्यसरी एउटा सिङ्गल आमा बाउ पनि नभएको अवस्थामा त्यस्तो आमाले हुर्काएर पढाएर आज त्यो अवस्थामा भनेर म केही गर्छु भन्ने भावना जागेको मान्छे र साँच्चै मैले अब गर्नुपर्छ भन्ने सोच भएको एउटा व्यक्तिको आज हत्या, तस्करबाट हत्या भयो। र हामीले पटक मैले भन्छु सुरक्षाकर्मीहरूलाई पनि उहाँहरूसँग अनुरोध गर्छौँ, अब यो सबै यहाँ पनि हिजोको तुलनामा धेरै चलखेल भइसकेको अवस्था छ। अहिले धेरै सामानहरू, इन्डियाका सामानहरू यहाँ धेरै भित्रिएका छन्।
ल हामीले त्यो सिमानामा हामीले समात्न सकेनौँ। र बेचबिखनमा त बजारमा छ्यापछ्याप्ती पाइन्छ भनेपछि अहिले सबै नाका अहिलेसम्म पनि हामीले बन्द खुला नाकालाई सबै बन्द गर्नुपर्छ भनिराखेको अवस्थामा ती आउँछन् भने ती कसरी आउँछन्, ती तस्करहरूलाई किन हामीले कन्ट्रोल गर्न सकिन्न, गर्नुपर्छ भनेर पनि मैले पटक उहाँहरूलाई मैले बोलाएर पनि उहाँहरूलाई भनेको छु। हजुर प्रमुखजी समस्या कहाँनिर यो गस्ती गर्नुपर्छ, गस्ती बढाउनुपर्छ, अवैध रूपमा सामानहरू आयात निर्यात गर्न दिनु हुँदैन भन्दै गर्दा तपाईँहरूले बारम्बार सुरक्षा निकायलाई कुरा गरिरहँदा, प्रशासनहरूसँग समन्वय गरिरहँदा समस्या ठ्याक्कै कहाँनिर छ? यो घचघचाउनसम्म हामी घचघचाउँदै गर्दाखेरि होइन तपाईँहरू होइन सतर्क हुनुहोस्, यस्तो हुनुहोस्, आफू पनि सुरक्षित हुनुहोस् र तस्करी हुनु पनि नदिनुहोस् भनेर पनि हामी भन्छौँ। एक्लो दुक्लो मान्छे गइहाल्नु पनि हुँदैन, एउटा टिमै लिएर तपाईँहरू बस्तीमा जानुहोस् र तस्करको यो कतिपय कुराहरू त गाउँलेबाट पनि सुन्न सकिन्छ, गाउँलेबाट पनि बुझ्न सकिन्छ, सुरागी लाउने कुराहरू पनि हुनसक्छ भनेपछि त्यो किनभने तस्कर भनेको त उस्तो भए गाउँलेसँग कुनै न कुनैसँग लिङ्क भएको हुन्छ, चिनेको हुन्छ, जान्नेको हुन्छ र उसले भन्न नसकेर मात्रै हो। त्यस्तो अवस्थामा तपाईँहरू सबैसँग सम्पर्क गर्नुहोस्, सल्लाह गर्नुहोस्, समन्वय गर्नुहोस् र तपाईँहरू गस्ती कतिखेर होइन 2 नम्बरी गर्ने मान्छे तस्करहरूले कतिखेर तस्करी गर्छन् भनेर पनि हामीले यसरी लाग्नुपर्छ भनेर पनि हामीले भनेका छौँ। अस्ति मात्रै ब्राउन सुगर पनि समात्यो भनेर यही बेलौरी नगरपालिका र पुनर्वास नगरपालिका सिमानाबाटै केही तस्करहरूले ब्राउन सुगर पनि तस्करी गरिराखेको अवस्थामा समातेको अवस्था पनि हो। र यो धेरै ती मात्र होइन कि अरू धेरै माल सामानहरू आइराखेका छन् र यो समग्रमा होइन सरकारले सङ्घीय सरकारले कसरी लाग्ने, यो फोर्सलाई कसरी परिचालन गर्ने भन्ने किसिमले लाग्नुपर्छ र हाम्रो कतिपय सुनाइ हुन्छ, कतिपय सुनाइ पनि नहुने अवस्था पनि हुन्छ। हजुर मेयरजी तपाईँले भन्न खोज्नु भएको संयन्त्रहरू धेरै छन् तर समन्वयमा सकस भयो भन्न खोज्नु भयो? यो समन्वय हुनु जरुरी छ। जस्तै होइन ती मान्छे पनि ती नै सुरक्षा कर्मी पनि हामीसँग पनि समन्वय गर्नुपर्छ। हामी पनि एउटा नगर सरकार हो र होइन यो नगरलाई कसरी सुरक्षित गर्ने, यो नगरका सबै गलत किसिमलाई कसरी हटाउने, कुनै किसिमको तस्करी हुने बित्तिकै, कुनै किसिमको घटना घट्ने बित्तिकै त सोच चाहिँ हामीसँग जोडिने भएको हुनाले पनि यसको सबैभन्दा नजिकको सरकार भनेको हामी हो र होइन ती सङ्घीय मार्फतका होलान्, प्रदेश मार्फतका होलान्, अनि त्यो एउटा बाटो हो। तर समन्वय भने स्थानीयसँग बारम्बार समन्वय गर्नुपर्छ र स्थानीयले तिनलाई परिचालन गरेर पाउनुपर्ने अधिकार पनि हुनुपर्छ भन्ने मान्यता पनि हो हाम्रो। र तिनलाई कारबाही गर्ने, सजाय गर्ने अथवा पुरस्कृत गर्ने कुरा एउटा बाटो रह्यो। तर होइन हामीले उहाँहरूलाई समन्वय गरिसकेपछि, जनप्रतिनिधिसँग समन्वय गरिसकेपछि र उहाँहरू हामीले पनि केही आइडिया दिन्छौँ, सोच दिन्छौँ, केही हामीलाई पनि सुनिनमा आउँछन् कतिपय कुराहरू। यो ठाउँबाट यसरी आउँछ है, यो ठाउँबाट यसरी आउँछ, व्यक्ति जो को हुन् एउटा बाटो होइन, यसरी आउँछ, यति बजी आउँछ, 2 बजी आउँछ, 3 बजी आउँछ, 1 बजी आउँछ भनेर पनि यो नाकाबाट यसरी आउँछ पनि, फुल्ला नाकाबाट ती कुराहरू पनि कहिलेकाहीँ आउन सक्छ, आउँछ हामी कहाँ। र हामीले यस्तो यति बजी यहाँ जानुहोस् है, यहाँ गर्नुहोस्, यस्तो सुनिनमा आएको छ भनिसकेपछि त होइन उहाँहरू जानुपर्छ, हामी गएका छौँ, ड्युटी गरेका छौँ भनेर भन्नुहुन्छ। र कतिपय आएछ ड्युटी, यदि होइन सामान आएछ, गएछ भनेपछि ड्युटी गरेपछि डरसँग गर्नु पर्यो र उहाँहरूले पनि एउटा हाम्रो जिम्मेवारी भनेकै यो खुल्ला नाकाबाटका जम्मै क्रियाकलाप रोक्ने काम हाम्रो हो भनेर उहाँहरू जिम्मेवारी र जवाफदेही हुनुपर्छ भन्ने पनि हो। र यसरी हामी गयौँ भने, समन्वय गरेर गयौँ भने पक्का रोक्न सकिन्छ र यो हिजोका गतिविधिहरूलाई धेरै घटाउन पनि सकिन्छ। र अब गोविन्द गौतम जस्ता, गोविन्द विक जस्ता व्यक्तिहरूले पछि त्यस्तो हुन नपरो भन्ने पनि हामीलाई साह्रै दुःख लागेको छ। हाम्रो एउटा यस्तो किसिमको होइन एउटा देशकै सिपाही, देशको एउटा त्यस्तोले पनि होइन ज्यान गुमाउनु पर्यो। प्रमुखज्यू तपाईँले यावत समस्याहरू, समन्वयका कुराहरू बताइरहँदा तपाईँले जिल्ला सुरक्षा परिषद होला अथवा जिल्लाका विभिन्न नेतृत्व होला, प्रदेश र केन्द्रसम्म पनि आफ्ना कुराहरू, त्यहाँका समस्याहरू बताइरहँदा
के कुरामा मिल्दैन अथवा के कुरामा चाहिँ अप्ठ्यारो अवस्था हुन्छ जहाँ तपाईँहरूले भनेका अथवा स्थानीय तहले यो गरिदिनुहोस्, यहाँनिर गस्ती गरिदिनुहोस् अथवा यहाँनिर सुराकीहरू छ, यस्तो घटनाहरू घट्दैछ भनेर तपाईँहरूले बताइरहँदा कहाँनिर समन्वयको अभाव छ जसले गर्दा यस्ता किसिमका घटनाहरू दोहोरिरहन्छन्? त्यस्तो समन्वय त पटक पटक मैले जिल्लाका प्रमुखसँग पनि मैले कुरा गरेको छु। उहाँहरूको बैठकमा पनि होइन जान्छौँ, बस्छौँ, यी कुराहरू सुरक्षाका कुराहरू धेरै हुन्छन् र हामीले मैले त पटक पटक भन्छौँ सबैभन्दा यो अन्य ठाउँहरू केही कम होला सीमामा जोडिएको, सबैभन्दा धेरै सीमामा जोडिएको यो पुनर्वास नगरपालिका भएको होला। यहाँको चुनौतीको सामना गर्न पनि हामीलाई होइन समस्या आयो। अहिले तपाईँहरूले होइन सुरक्षा निकाय दिनुभएको छ, होइन सीमा सुरक्षा बल परिचालन गर्नुभएको छ, तर यति सीमा सुरक्षा बल परिचालन भइसकेपछि पनि अझै यसलाई कसरी रोक्न सक्छ, के उपाय हुन्छ, तपाईँका के छन् योजना तपाईँहरूले गर्नुहोस्। यो तस्करहरूको सबै नियन्त्रण गर्न र यो तस्करलाई अगाडि बढ्न रोक्नको लागि सफल हुनुहोस् तपाईँहरू। हाम्रो आशा छ, हामी खुसी भएका छौँ। यत्रो वर्षसम्म हामी सुरक्षा बिना हामी जनताले सुरक्षा गरेको, सीमामा सुरक्षा गरेको अवस्था हो र अहिले जनता होइन हामीसँग फोर्स आएको छ। अब जनता ढुक्क भएका छन् र ढुक्क हुँदा पनि अझै तस्करी हुने कामहरू यो भइराखेको छ र यसलाई रोक्नको लागि सुरक्षा बल अलि डरै हुनुपर्छ। उहाँले होइन उहाँहरूको आफ्नो भित्रको एउटा कुन किसिमले जाने, कसरी जाने, कुन सिस्टम अप्नाउने सबै उहाँहरूलाई सिकाइएको पनि हुन्छ। हजुर हुन्छ, म हाम्रो किशोर तामाङजीसँग जोडिन चाहन्छु। किशोरजी, विगतमा त्यहाँ तस्करका कुराहरू, त्यहाँ नेपालीहरूप्रति भएका आक्रमणका कुराहरू, हत्याका कुराहरूलाई लिएर अघिल्ला वर्षहरूमा र पछिल्ला वर्षहरूमा केही तुलनात्मक फरक पाउनु भएको छ जहाँ स्थानीय सरकार आइसकेपछिको अवस्था र आउनु पूर्वको अवस्थालाई मूल्याङ्कन गर्दा कस्तो पाउनु भएको छ? साँच्चै यो सीमावर्ती क्षेत्रहरूमा जुन प्रकारको समस्या छ त्यो समस्या निकै नै जटिल नै छ। स्थानीय तह आइसकेपछि केही हदसम्म चाहिँ त्यसलाई चाहिँ मिनिमाइज गर्ने प्रयास चाहिँ स्थानीय सरकारहरूले गरेको छ। यद्यपि उहाँहरूको पहुँच पुगेर नपुग्न पनि सक्छ, किनकि जुन प्रकारले यहाँ चाहिँ रोक्नु पर्ने थियो त्यो प्रकारले रोकेको अवस्था छैन। किनभनेदेखि हामी थाहा गर्न सक्छौँ कि खनजोत लालपूर्जा हातमा छ, यहाँ 200 नम्बर पिलर नजिक होइन लालपूर्जा हातमा छ। त्यो लालपूर्जा हातमा भएको जमिन समेत अहिलेसम्म उपभोग गर्न पाइरहेको अवस्था छैन। त्यहाँ अहिले हामी जाँदा पनि त्यहाँ रोकटोक गर्छ, त्यहाँ एसएसबी आइहाल्छ, हामी जाने बित्तिकै एसएसबी आइहाल्छ। र यसै गरी वार्ड नम्बर 9 कै 194 र 95 पिलरको बिचमा जुन नेपाली पक्षले चाहिँ यो दुधुवा नेसनल पार्कबाट आउने हात्तीहरूको रोकथामको लागि एउटा विद्युतीय तारबार गरिरहेको थियो। त्यो तारबार नेपाली भूमिमै गरिरहेको अवस्थामा भारतीय एसएसबीहरूले एकदम गुण्डागर्दी शैलीमा चाहिँ त्यो तोडिदिएको अवस्था छ है। र यस्तो अवस्थामा चाहिँ अहिले त्यहाँ न त नेपालीहरूले त्यो जमिनलाई लिन सकेको छ, न त त्यहाँ चाहिँ अहिले हामी जान्न सक्छौँ। हामी थियौँ त्यहाँ 194 पिलर नजिकै आएर बसिरहेको थियो र त्यतिखेर यहाँका सुरक्षा निकायसँग समन्वय गरेर चाहिँ त्यो 194 पिलरमा आएर यो लकडाउनको पिरियडमा जबकि त्यहाँ कोही जान्न, त्यतिखेर चाहिँ भारतीय विस्तारवाद नीतिलाई अप्नाएर यिनीहरू चाहिँ त्यहाँ 194 पिलर नजिकै आएर बसिरहेको अवस्था थियो। हजुर किशोर, यस्ता समस्याहरू बताइरहँदा समन्वयको अभाव कहाँनिर देख्नुहुन्छ तपाईँले? अब यसमा हाम्रो सुरक्षा निकायहरू अहिले विगतको तुलनामा अहिले स्थानीय सरकार आइसकेपछि जस्तै तपाईँको बिओपीहरू चाहिँ 6-6वटा, एकवटा बिओपी पनि थिएन, स्थानीय सरकार आइसकेपछि 6वटा बिओपी चाहिँ आइसकेको अवस्था छ। यसरी आइसक्दा पनि जुन प्रकारले भारतीय एसएसबीहरू त्यहाँ तैनात गरिएका छन्, तैनात हुन्छन्, उनीहरू जुन प्रकारले त्यहाँ सीमावर्ती क्षेत्रमा खटिन्छन्, हाम्रो मतलब यो सीमा सुरक्षा बल यानि कि शस्त्रहरू चाहिँ त्यसरी खटिएको छ जस्तो मलाई लाग्दैन। किनकि उनीहरू जस्ट केवल इन्डियाबाट कति सामान आउँछन्, यहाँबाट के जान्छन्, ती सामानको आवत जावत र यावत कुराहरूमा सीमा सम्बन्धी भन्दा पनि यो आवत जावत र जुन प्रकारको इलिगल कामहरू हुन्छ त्यसलाई चाहिँ नियन्त्रणको लागि लागिरहेको हो कि जस्तो
कता कता भान हुन्छ हजुर है। हिजोमा तेजी अब जस्तो घटना घट्यो गत शनिबार र त्यहाँ घटनामा संलग्न व्यक्तिहरू नियन्त्रणमा प्रहरी नियन्त्रणमा अथवा खोजीमा अझै पनि छन्, के भन्छन् त्यहाँका स्थानीयहरू? त्यो घटनालाई लिएर त्यहाँका जनताको कुरा के आउँछ? खासमा धनगढी उपमहानगरपालिका 12-10 जुन एरिया छ त्यो घटना घटेको स्थान त्यो चाहिँ धनगढी उपमहानगरपालिका 10 को जुगेडामा हो भने त्यो प्रहरी चौकी चाहिँ धनगढी उपमहानगरपालिका 12 मा थियो। त्यो घटना घटिसकेपछि त्यहाँका स्थानीयहरू निकै तर्सित भएका छन्। खासमा सुरक्षा निकायकै जिम्मेवार व्यक्ति एउटा चौकी सम्हालिरहेको व्यक्ति चाहिँ एउटा तस्करको हातबाट मारिन्छ भने त्यहाँका स्थानीयहरू त्यो घटनाले चाहिँ निकै तर्सित भइरहेको अवस्था छ भने खासमा सीमा क्षेत्रमा हुने तस्करी नियन्त्रणको लागि सुरक्षा निकायको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ र जुन अहिले सीमा क्षेत्रको महत्त्वपूर्ण भूमिका भनेको सशस्त्र प्रहरीको हुन्छ र त्यसपछि नेपाल प्रहरीको भूमिका रहन्छ। खासमा त्यो क्षेत्रमा सशस्त्र प्रहरी र नेपाल प्रहरी बीचको समन्वय पनि नमिलेको देखिएको छ। यतिखेर उनीहरू बीच विवाद रहेको कारणले पनि त्यो घटनामा चाहिँ के कमी कमजोरी देखिएको हो कि भन्ने पनि कतिपय स्थानीयहरूले चाहिँ भन्न थालेका छन्। हजुर हुन्छ तेजी, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। यहाँहरूको महत्त्वपूर्ण समयका लागि विशेष धन्यवाद व्यक्त गर्दै म यहाँहरूबाट छुट्टिन्छु। दर्शकबिन, आज खास गरेर सीमासँग जोडिएर हामी कुराकानी गरिरहेका थियौँ र सीमासँग जोडिँदै गर्दा गत शनिबार मात्रै गस्तीमा गइरहेका कैलालीको धनगढी नगरपालिका 12 स्थित अस्थायी प्रहरी बिटका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको जुन तस्करहरूले हत्या गरेका थिए र ती तस्करहरू प्रहरी नियन्त्रणमा आइसकेको र अहिलेसम्म 8 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएको र अन्य केही व्यक्तिहरू अझै पनि फरार भएको र खोजी कार्य जारी राखेको भन्ने कुराहरूमा केन्द्रित रहेर खास गरी कञ्चनपुर र कैलाली क्षेत्र जो भारतसँग सिमाना जोडिएका क्षेत्रहरू छन् त्यसमा समस्याहरू के छन्, तस्करहरूले विगतमा कसरी काम गरिरहेका थिए र अहिले पछिल्लो यो घटनालाई लिएर कसरी हामीले हेर्ने, सीमा सुरक्षाका लागि स्थानीय तहहरूले के भूमिका खेल्न सक्छन् भन्ने कुरामा आधारित रहेर खास गरी पुनर्वास नगरपालिका कञ्चनपुरका प्रमुख जीवनराज थापा, त्यस्तै गरी सुदूरपश्चिम प्रहरी प्रवक्ता मुकेश कुमार सिंह, त्यस्तै गरी हाम्रा कैलाली संवाददाता तेज बोहरा र कञ्चनपुर संवाददाता किशोर तामाङसँग जोडिएर कुराकानी गर्ने प्रयास गर्यौँ र उहाँहरूले त्यहाँको वास्तविक अवस्था के हो र हत्याको घटनाको विषयमा पनि हामीले जानकारी लिने प्रयास गर्यौँ। पक्कै पनि दर्शकबिन, बदलिँदो विश्व शक्ति संरचना एवं भू राजनीतिक परिवेशसँगै प्रवाहित स्मारक स्वार्थका कारण सीमा सुरक्षामा चुनौतीहरू थपिरहेको अवस्था छ। सीमा नियम सम्बन्धी अलग्गै कानुन बनाउन आवश्यक देखिन्छ। यसरी सीमा सुरक्षा र सीमाको रक्षा गर्न र नेपालीहरूले विशेष गरी नेपाली सीमावर्ती क्षेत्रमा रहेका नागरिक र त्यहाँ रहने सुरक्षाकर्मीहरूको जीवन रक्षा र त्यहाँ उनीहरूको सुरक्षा र नेपालको भूमि सुरक्षा लागि अलग्गै कानुन बनाउनु पनि जरुरी देखिन्छ भनेर आम सीमा विश्लेषकहरूले पनि बताइरहेको अवस्थामा पक्कै पनि यसको लागि थप पहल गरिनु र सीमा सम्बन्धी सुरक्षा अपनाएर तस्कर र यसबाट हुने क्षति र नेपालीले गुमाउनु पर्ने ज्यान र घरबासको समेत व्यवस्था गरिनुपर्ने, यसलाई दुवै तर्फबाट पहल गरिनुपर्ने आवश्यक छ। दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।